ओम श्री परमात्मने नमः। प्रस्तुत छ 2078 साल पौष 7 गते बुधबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र सब्स्क्राइब गरेसँगै अल बटनमा थिच्न भने नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग रहेको छ र दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। आजको पञ्चाङ्गमा विशेष हामीले तिथिमितिको जानकारी, शुभ अशुभ समयको जानकारी र कुन दिशाको यात्रा गर्दाखेरि राम्रो हुनेछ यी वस्तुको जानकारी दिएका छौँ। र दैनिक राशिफलमा कुनै नराम्रो दोष छ र केही नराम्रो हुँदैछ भने तापनि पञ्चाङ्ग श्रवणले मात्र पनि तपाईको कतिपय नकारात्मक असरहरू हटेर जानेछ। त्यसैले पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहोला। आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल पौष 7 गते बुधबार, तदनुसार ईस्वी सन् 2021 डिसेम्बर 22 तारिक राशिसनाम संवत्सर श्री सूर्य रवि दक्षिणायन हेमन्त ऋतु। चान्द्रमान अनुसार पौष कृष्ण पक्ष थिन्लागा तृतीया तिथि दिउँसो 2:35 त्यसपछि चतुर्थी तिथि रहनेछ। तिस्या नक्षत्र राति 11:10 त्यसपछि अश्लेषा नक्षत्र रहनेछ। ऐन्द्र योग पूर्वाह्न 11:26 त्यसपछि वैधृति योग रहनेछ। विष्टिकरण दिउँसो 2:35 त्यसपछि बवकरण राति 3:09 अन्तिममा बालवकरण रहनेछ। आजको ग्रह गोचर आज कर्कट राशिमा चन्द्रमा, धनु राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्द आदि योगमा मातङ्ग योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ सेतो, वार्सुल उत्तर, योगनी दिशा आग्नेय रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कर्कट राशि हुनेछ। आदरणीय श्रोतावृन्द, तपाईहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म गते, जन्मस्थान र जन्म समय र जन्म वर्ष कमेन्ट बक्समा राख्नुहोस्। तपाईँहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:52, सूर्यास्त साँझ 5:12 हुनेछ। आजको व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्व जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु मध्याह्न 12:03 देखि दिउँसो 1:21 नैऋत्य दिशामा हुनेछ। यमघण्ट बिहान 8:09 देखि बिहान 9:27 रहनेछ। गोलिक काल पूर्वाह्न 10:45 देखि मध्याह्न 12:03 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा थोरै तातो दुध वा दुधको परिकार खाएर सुरु गर्नुहोस्, शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज लाभ 12 बेला बिहान 6:51 देखि बिहान 8:09 रहनेछ। चर 12 बेला दिउँसो 2:39 देखि दिउँसो 3:57 रहनेछ। आज लाभ 12 बेला दिउँसो 3:57 देखि अपराह्न 5:14 रहनेछ। शुभ 12 बेला साँझ 6:57 देखि बेलुका 8:39 रहनेछ। आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने उत्तर पश्चिम दिशा शुभ रहनेछ। दर्शकवृन्द, मैले भनेको शुभ समयमा विशेष बीचको समयलाई लिएर महत्त्वपूर्ण निर्णय गर्नुहुन्छ भने अझ राम्रो। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँअनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषको सरसल्लाह लिनु राम्रो हुनेछ। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आज विशेष कर्कट राशिमा चन्द्रमा हुँदै गर्दाखेरि तपाईको राशिबाट चतुर्थ भावमा चन्द्रमा रहेको अवस्था देखिन्छ। आज जीवनप्रति सकारात्मक र सन्तुलित सोचले तपाईको कतिपय काम कार्यहरू
कार्यान्वयन हुन सक्ने दिन रहेको छ। दिगो योजनाहरूको क्षेत्रमा काम कार्यमा तपाईँ मेहनत गर्दै हुनुहुन्छ भने क्रमशः लाभ मिल्दै जान सक्ने दिन रहेको छ। आज तपाईँको काम कार्य आर्थिक सफलताका लागि तपाईँको योजनाहरूलाई तपाईँले थोरै गोप्यतामा राखेर बढ्नु चाहिँ राम्रो हुनेछ। श्रमिक वर्गहरूका लागि आज आफ्नो काम कार्यको क्षेत्रमा होस्, व्यावसायिक कुरामा होस्, थोरै निर्णय गर्न दोधारपनले गर्दाखेरि काम कार्यमा पछि पर्न सकिन्छ कि भन्ने दिन हो। त्यो कुरामा चाहिँ ध्यान दिनुपर्ने छ। मनमा अस्थिरतापन आउन सक्छ। तपाईँको व्यक्तिगत जीवनमा नजिकका मान्छेले आवश्यकताभन्दा बढी हस्तक्षेप गर्न सक्छन् कि भन्ने दिन हो। त्यो कुरामा पनि तपाईँले सजग रहनुपर्ने छ। धेरै महत्त्वकाङ्क्षी बन्नुभन्दा पनि तपाईँको योजनाहरूलाई पुरा गर्नतिर लाग्नु नै राम्रो हुनेछ। आज तपाईँको कुनै पनि जग्गा सम्पत्ति सम्बन्धी विवादहरू चलिरहेको छ भने केही राम्रो व्यक्तिको मध्यस्थतामा साथ सहयोगमा तपाईँले त्यो समस्याहरूलाई समाधान गर्न सक्ने समय पनि रहेको छ। आज काम कार्यको क्षेत्रमा वा आर्थिक कुराहरूमा अरूमा दिएको वचनले केही समस्यामा पर्न सकिन्छ कि भन्ने दिन हो। त्यो कुरामा चाहिँ तपाईँ सजग रहेर बढ्नुपर्ने छ। आज व्यावसायिक कुरामा नयाँ क्षेत्रमा लगानी गरिहाल्नु त्यति राम्रो हुँदैन। लगानी गर्ने कुरामा चाहिँ तपाईँले सोच विचार गर्नुहोला। उधारो लिने दिने कामहरू नगरेको राम्रो हुनेछ। कारोबारमा विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। तपाईँको हातबाट गएको धनहरू फिर्ता नहुन पनि सक्छ। आज पारिवारिक जीवनमा केही मतभेदको भावनाहरू सृजना हुन सक्ने समय रहेको छ। समझदारीमा बढ्ने कोसिस गर्दै बढ्नु राम्रो हुनेछ। आज प्रेम र वैवाहिक सम्बन्धका कुरामा सामान्य साथ सहयोगमा बढ्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा स्थिरतामा कमी आउन सक्ने समय रहेको छ। पढाइमा लगनशील भएर बढ्न गाह्रो समय हो। स्वास्थ्यमा आज खानपिन आहार विहारका कुरामा ध्यान दिनुपर्ने छ। पारिवारिक स्वास्थ्यमा वा पेट समस्याहरू केही रहन सक्छ। मातापिताको स्वास्थ्यमा पनि तपाईँले ध्यान दिनुपर्ने समय देखिन्छ। त्यसैले आजको दिन तपाईँका लागि मध्यम समय रहेको छ। आफ्नो काम कार्यको क्षेत्रमा लगनशील भएर बढ्ने कोसिस गर्नुहोस्। आफ्नो योजनाहरूलाई समयमै पुरा गर्ने कोसिस गर्नुहोला। आज केही ढिला सुस्ती भइदिन सक्छ। सजग रहेर बढ्नुपर्नेछ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव मनसा देवी। ओम मनसा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। टरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आज कर्कट राशिमा चन्द्रमा हुँदै गर्दाखेरि तपाईँको राशिबाट चन्द्र गोचर तेस्रो भाव पराक्रम भावमा रहेको छ। त्यसैले पराक्रम बढ्न सक्ने दिन हो। कर्मचारी वर्गहरूका लागि समय काम कार्यको वातावरण अनुकूल बनिदिनाले आफ्नो काम कार्य गर्न सहज वातावरण बन्न सक्ने समय रहेको छ। तपाईँले गरेको काम कार्यको क्षेत्रमा आज सफलता प्राप्त गर्न सक्ने समय हो। आज तपाईँले कुनै पनि कठिन कार्यहरूलाई समेत सम्पादन गर्न सक्ने समय रहेको छ। न्याय क्षेत्रसँग सम्बन्धित कुनै पनि कार्यमा सफलता हासिल गर्न सक्ने दिन हो। आज परिश्रम अनुसार परिणाम प्राप्त गर्न सक्ने समय रहेको छ। प्रतीक्षित नतिजाले केही उत्साह जोगाउन सक्ने समय पनि रहेको छ। आज तपाईँको सानोतिनो गल्तीको विरुद्धमा प्रतिशोध लिनेहरू पछि पर्न सक्छन्। त्यो कुरामा तपाईँले विशेष सजग रहेर बढ्नुपर्ने समय पनि छ। हुन त शत्रु पक्षलाई पराजित गरेर बढ्न सक्ने दिन पनि हो। आज तपाईँले शत्रु पक्षको कुरालाई समय अनुसार जवाफदेही भएर अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। विगतका केही नराम्रा घटनाहरूले मनलाई थोरै भावुक बनाउन सक्छ कि भन्ने दिन हो। त्यो कुरामा सजग रहनुहोस्। आध्यात्मिक आस्था राखेर बढ्नुहुन्छ भने दिन अझ राम्रो बन्न सक्छ। परोपकार काम कार्यको क्षेत्रमा अग्रसर हुन सक्ने समय हो। प्रतिस्पर्धीहरूलाई पछि पार्न सकिनेछ। आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि असल मित्रजनहरूबाट पनि काम कार्यको क्षेत्रमा साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। आज व्यवसायी वर्गहरूका लागि व्यावसायिक आय आम्दानीमा केही वृद्धि गर्न सक्ने समय रहेको छ। तपाईँका कारोबारहरू अनुकूल परिस्थितिमा सम्पन्न हुन सक्ने दिन पनि हो। आज थोरै लगानीबाट पनि तपाईँले केही नाफा प्राप्त गर्न सक्ने समय रहेको छ। आज
केही नयाँ उद्योग व्यापार व्यवसायको क्षेत्रबाट तपाईँले केही फाइदा लिन सक्ने समय पनि रहेको छ। तपाईँले कुनै पनि काम कार्यको क्षेत्रमा व्यावसायिक कुरामा महत्त्वपूर्ण निर्णय लिँदै हुनुहुन्छ भने चाहिँ थोरै शुभ अशुभ समयको ख्याल गरेर बढ्नु आवश्यक रहेको छ। कामको मूल्याङ्कन हुन सक्ने समय हो। पारिवारिक जीवनमा दाजुभाइबाट पनि आज केही साथ सहयोग प्राप्त गर्न सक्ने हौसला मिल्न सक्ने समय छ। आज प्रेम सम्बन्धको कुरामा भावनात्मक कुराकानीहरू हुन सक्ने समय पनि रहेको छ। विद्यार्थी वर्गहरूका लागि आज पढाइ पक्ष प्रगतिमूलक पथमा तपाईँ अग्रसर हुन सक्ने समय रहेको छ। आज तपाईँको स्वास्थ्य पक्ष पनि सबल रहन सक्ने दिन रहेको छ। यसले गर्दा समग्रमा दिन लाभदायी नै देखिन्छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव सूर्य देवता ओम आदित्याय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट दोस्रो भावमा रहेको छ र पनि कृष्ण पक्षको चन्द्रमा हो। दिन मध्यम मान्न सकिन्छ। गरेका काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ। आफ्नो कार्य योजना अनुसार तपाईँ अगाडि बढ्न सक्ने दिन हो। रोकिएका काम कार्यहरूलाई प्रयास गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। तर तपाईँले काम कार्य गर्ने वातावरणलाई अझ सहज बनाउने कोसिस गर्नुपर्नेछ। आज कामले दिगो फाइदा दिन सक्ने समय पनि रहेको छ। परिश्रम अनुसार काम कार्यको क्षेत्रबाट तपाईँले उपलब्धि हासिल गर्न सक्ने समय रहेको छ। सामाजिक क्षेत्र नोकरी काम कार्यको क्षेत्रबाट केही मान सम्मान बढ्न सक्ने पनि समय रहेको छ। र आज तपाईँले ध्यान दिनुपर्ने कुरा कृष्ण पक्षको चन्द्रमा रहेकाले बेकार र रमाइलो गर्ने कुराहरूमा आफ्नो समय धेरै बर्बाद नगर्नुहोला। अन्यथा कुनै उपलब्धिहरू तपाईँको हातबाट बाहिर निस्किन सक्ने समय पनि बन्नेछ। बोलीमा संयमता अपनाउनु पर्नेछ, किनभने बोलीको अर्थ अनर्थ लाग्ने हुँदाखेरि कार्य वातावरणमा केही असहज परिस्थिति बन्छ कि भन्ने दिन हो। त्यसैले त्यो कुरामा सजग रहनुहोस्। तपाईँको काम कार्यको परीक्षण वा मूल्याङ्कन हुन सक्ने समय रहेको छ। त्यसैले आकस्मिक चिर परिचित व्यक्तिहरूसँग आफ्नो व्यक्तिगत विषयहरू साझा नगर्दा नै राम्रो हुनेछ। आज हतारमा कुनै पनि काम कार्यको क्षेत्रमा कुनै महत्त्वपूर्ण नलिनु नै राम्रो हुनेछ। आज ईर्ष्या गर्नेहरूबाट तपाईँले सचेत रहेर बढ्नुपर्नेछ। आज व्यवसायी वर्गहरूका लागि इच्छित परिणाम प्राप्त गर्नका लागि धेरै भाग्यमा भरोसा नगर्नुहोला। आज मेहनतमा कर्मशील भएर अगाडि बढ्नुपर्ने समय छ। विवादित कार्यबाट तपाईँ टाढा रहने कोसिस गर्नुहोस्। तपाईँको बहुमूल्य वस्तु केही समयका लागि भए पनि कतै हराउन गुम्न सक्ने समय रहेको छ। त्यो कुरामा सजग रहेर बढ्नुपर्नेछ। आज परिवार कुल कुटुम्बसँगको सम्बन्धमा सामान्य तिक्ततापन महसुस गर्न सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धका कुरामा मिठासका साथ अगाडि बढ्न सक्ने सम्बन्धको पक्ष सकारात्मक छ। गृहिणी वर्गहरूका लागि घरायसी काम कार्यको क्षेत्रमा केही अव्यावहारिक बन्दिन सक्छ, केही खट्नुपर्ने हुन सक्छ। विद्यार्थी वर्गहरूका लागि मनलाई स्थिर गरेर अध्ययन गर्दा केही राम्रो पनि हुन सक्ने समय हो। स्वास्थ्य खानपानका कुरामा तपाईँले आजको दिन ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। समग्र दिन तपाईँका लागि मध्यम फलदायी मात्र हो। त्यसैले पूर्ण नराम्रो पनि छैन। आफूले मेहनत गरेर बढ्नुहुन्छ भने दिनलाई सकारात्मक पनि बनाउन सकिन्छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव नागदेवता ओम नवनागाय नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचर तपाईँको राशिमै रहेको छ। यसले अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। तपाईँ कृषि पशुधनको क्षेत्रमा आबद्ध रहेर काम कार्य गर्दै हुनुहुन्छ भने आज कृषि कार्य केही राम्रो बन्न सक्ने समय रहेको छ। आज अन्नादि वस्तुबाट केही लाभ प्राप्त गर्न सक्ने समय पनि हो। आत्मविश्वास आफैमा बढ्न सक्ने समय रहेको छ। आज तपाईँभित्र रहेको कलात्मक रचनात्मक क्षमता
क्षमताको अरूबाट प्रशंसा प्राप्त गर्न सक्ने समय पनि रहेको छ। केही अवसरका लागि आज केही दौडधुप सङ्घर्ष पनि हुन सक्ने समय हो, तर सङ्घर्ष खेर नजान सक्ने समय छ। आज सफलता प्राप्त गर्न सक्ने दिन हो। तपाईँको आफ्नो अपुरा योजनाहरूलाई पुरा गर्नका लागि तपाईँका सहकर्मीहरूबाट पनि काम कार्यको क्षेत्रमा आज साथ सहयोग मिल्न सक्ने समय रहेको छ। आज तपाईँको प्रयासले पनि कामहरूलाई सफल बनाउन सक्ने दिन हो। आज आफूभित्र रहेको कमी कमजोरीलाई पहिचान गर्दै सुधार गर्दै आफ्नो गन्तव्यमा अग्रसर हुन सक्ने समय रहेको छ। कार्यकौशलपनमा केही निखारपनको महसुस गर्न सक्ने समय रहेको छ। अवसर पनि प्राप्त हुन सक्ने दिन हो भने आज तपाईँ कुनै पनि समस्यामा पर्नुभएको छ भने त्यो काम कार्यको समस्या होस्, व्यावसायिक समस्या होस्, अरूलाई सेयर गर्दाखेरि समाधान प्राप्त गर्न सक्ने समय रहेको छ। पहिले गरेको कामको क्षेत्रबाट केही निराशा थियो भने पनि आज केही सफलता मिल्न सक्ने र थप हौसला जगाउन सक्ने दिन बन्न सक्छ। सामान्य रिस आवेगलाई तपाईँले संयमतामा राखेर बढ्नु राम्रो हुनेछ। आज कसैको व्यक्तिगत जीवनमा हस्तक्षेप हुने गरी कुराकानी भने नगर्नुहोला, यसले तपाईँको सम्बन्धलाई बिगार्न सक्छ। त्यो कुरामा तपाईँ सजग रहेर बढ्नुपर्नेछ। व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायको क्षेत्रमा केही राम्रो जग बसाउने अवसर प्राप्त हुन सक्ने दिन हो। आज तपाईको व्यावसायिक क्षेत्रमा इन्भेस्टमेन्ट बढाउनका लागि पनि दिन राम्रो नै देखिन्छ। गरेको लगानीहरूबाट पनि मुनाफा प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज पारिवारिक जमघटका साथ केही मिठो मिष्टान्न भोजनको योग पनि रहेको दिन हो। गृहिणी वर्गहरूका लागि घर व्यवहारिक पक्षहरूमा केही सुधार आउन सक्ने, आज पारिवारिक सदस्यहरूसँग तपाईँको मन प्रसन्न रहन सक्ने समय रहेको छ। प्रणय सम्बन्धका कुरामा आज निकटपनको अनुभूति हुन सक्ने समय हो। शिक्षार्थी वर्गहरूका लागि ज्ञान कला सिक्ने अवसर प्राप्त गर्न सक्ने समय रहेको छ। आज तपाईँका साथीभाइहरूसँग केही रमाइलोमा केही समय बिताउन सक्ने दिन पनि हो। छोटो र लामो दूरीको यात्रा हुन सक्छ। अपच खाने कुरामा सामान्य ध्यान दिनुहोस्। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि, ओम रिद्धि सिद्धि नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव तपाईँको राशिबाट 12औं भावमा रहेको छ। आज तपाईँको काम कार्यको क्षेत्रमा केही अवसरको खोजीमा केही दौडधुप गर्नुपर्ने दिन बन्न सक्छ। आज तपाईँ विदेशमा रहेर काम कार्य गर्दै हुनुहुन्छ भने वैदेशिक काम कार्यको क्षेत्रबाट चाहिँ तपाईँलाई केही सफलता मिल्न सक्ने समय रहेको छ। आज आफ्नो देशमा रहेर काम गर्नेहरूका लागि दिन मध्यम बन्न सक्छ। अनावश्यक झन्झटिलो काम कार्यको क्षेत्र आइपर्न सक्ने समय पनि रहेको छ। तपाईँले कसैलाई अर्थी उपदेश दिँदै हुनुहुन्छ भने त्यो अरूका लागि केही नराम्रो सुनिन सक्ने दिन पनि हो र आज केही अत्यधिक खर्च बढ्न सक्ने समय छ। तपाईँको खर्चले गर्दाखेरि वा आर्थिक म्यानेजमेन्ट राम्रो नहुँदाखेरि तनाव बढ्न सक्ने समय रहेको छ। यी कुराहरूलाई विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। श्रमिक वर्ग हुनुहुन्छ, कामदार वर्ग हुनुहुन्छ भने तपाईँले काम त गर्नुहुन्छ तर गरेको कामको फाइदा अरूले लिन सक्छन्। त्यो कुरामा तपाईँ चलाखीका साथ बढ्ने कोसिस गर्नुहोस्। कार्य जिम्मेवारीहरू आज बढ्न सक्छ, त्यसैले काम कार्य जिम्मेवारीहरू पुरा नहुन सक्ने समय पनि हो। आज सकेको काम गर्नुहोला, नसकेको काम कार्यलाई भोलिका लागि थाँती राख्नु राम्रो हुनेछ। काम कार्यलाई लिएर कुनै पनि तनाव लिनुहुन्छ भने दिन नै खल्लो बन्दिन सक्छ। आज यी कुरामा तपाईँले विशेष ध्यान दिनुहोस्। कार्य वातावरणलाई सकेसम्म राम्रो बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। व्यवसायी वर्गहरूका लागि आय आम्दानीमा केही कमीपनको महसुस हुन सक्ने समय रहेको छ। कुनै पनि सट्टापट्टाको ठुलो कारोबार गर्न लाग्नु भएको छ भने आज विशेष ध्यान दिनुहोला। ठुलो कारोबारमा केही गल्ती भइदिन सक्छ र नराम्रो असर पनि पुग्न सक्ने दिन हो। आज नयाँ क्षेत्रमा हात बढाउनु त्यति राम्रो हुँदैन, त्यो कुरामा सजग रहनुहोस्। आज आफूलाई चाहिने वा घरायसी कुरामा उपभोग्य वस्तुका लागि केही ऋण खर्चिनुपर्ने अवस्था पनि आइपर्न सक्छ।
मेहनतको प्रतिफल अरूले उछिन्न सक्छन् त्यो कुरामा ध्यान दिनुस्। कसैलाई धेरै विश्वास भरोसा नगर्नु नै जाति हुनेछ। आज परिवारबाट केही टाढापन र साथ सहयोगमा केही कमीपनको महसुस गर्न सक्ने समय बन्ने छ। आज कुनै पनि कामका लागि महत्त्वपूर्ण निर्णय लिँदै हुनुहुन्छ भने आफ्नो प्रेम र वैवाहिक सम्बन्धबाट विशेष सरसल्लाह सुझाव लिएर बढ्नुहुन्छ भने तपाईँको मन पनि हल्का हुन सक्छ र तपाईँको समस्या पनि केही समाधान हुन सक्ने समय बन्ने छ। कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने यात्रा कठिनाइपूर्वक बन्दिन सक्छ, त्यसैले यात्रा गर्दा ध्यान दिनुहोला। अध्ययनमा लगावमा कमीपनको महसुस गर्न सक्ने समय हो। स्वास्थ्य पक्ष समस्या रहन सक्छ, खानपिनमा ध्यान दिनुहोस्। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव कुबेर भगवान। ओम कुबेराय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचर तपाईँको राशिबाट 11औं भावमा रहेको छ। तपाईँको काम कार्यको क्षेत्रमा आज तपाईँका सहकर्मीहरूबाट पनि आज साथ सहयोग प्राप्त गर्न सक्ने र तपाईँका इष्टमित्रहरूसँग नजिकपन बढ्न सक्ने समय रहेको छ। कार्यमा सफलता हासिल गर्न सक्ने दिन हो। श्रमिक वर्गहरूका लागि आज सोचे आँटेका काम कार्यको क्षेत्रमा तपाईँ अग्रसर हुन सक्ने समय रहेको छ। विविध लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि आर्थिक पक्ष व्यावसायिक पक्षहरूमा तपाईँलाई विशेष लाभ प्राप्त गर्न सक्ने समय बन्ने छ। आज कुनै नयाँ क्षेत्रमा तपाईँ अगाडि बढ्दै हुनुहुन्छ भने दिन उपयुक्त नै बन्ने छ। पछिसम्म फाइदा मिल्ने क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्ने समय पनि रहेको छ। आज सहकर्मी र साथीभाइहरूको साथ सहयोगले गर्दा आफूभन्दा ठुला व्यक्तिको साथ सहयोगले गर्दाखेरि तपाईँको कार्यहरूलाई समयमै समापन गर्न सक्ने दिन बन्ने छ। आज आफूसँग भएको क्षमताको प्रदर्शन गरेर अवसरहरूबाट सफलता मिल्न सक्ने दिन पनि हो। तपाईँ योग्य कर्मचारी वर्गहरूका लागि केही पदोन्नति वा मौद्रिक लाभ मिल्न सक्ने, कार्यक्षेत्रबाट केही राम्रो सूचनाहरू प्राप्त गर्न सक्ने समय बन्नेछ। आज कुनै पनि ऋण गर्ने अवस्था आउँदैछ, केही कुरा किन्ने, सवारी साधनहरू किन्ने सोचमा हुनुहुन्छ भने ऋण गरेर खर्चिने कुरामा थोरै विचार गर्नुहोला। आज तपाईँका केही प्रतिस्पर्धी वा विरोधी तत्त्वहरूले तपाईँको काम कार्यको क्षेत्रमा केही असर त पुर्याउन सक्छन्, तर त्यस्तो ठुलो हानि नोक्सानी नै पुग्छ भन्ने चाहिँ होइन। त्यो कुरामा तपाईँ चलाखी भएर बढ्नुपर्नेछ। आज व्यवसायी वर्गहरूका लागि तपाईँको व्यावसायिक पक्ष सबल रहन सक्ने समय हो। खरिद बिक्री गर्नका लागि दिन सकारात्मक बन्नेछ। गरेको लगानीको प्रतिफल प्राप्त गर्न सक्ने समय पनि बन्नेछ। आज तपाईसँग भएको धनको उपयोग गर्दा तपाईँलाई पछिसम्म फाइदा मिल्न सक्ने दिन रहेको छ। आय आम्दानी बढ्नाले उत्साह बढ्न सक्ने समय पनि हो। आज गृहिणी वर्गहरूका लागि पारिवारिक सदस्यहरूलाई खुसी पार्न सक्ने, व्यवहारिक कुराहरूमा सुधार ल्याउन सक्ने समय पनि बन्नेछ। त्यसैले तपाईँका लागि पारिवारिक सुझाव लाभदायी बन्न सक्छ। प्रेम जीवन र वैवाहिक सम्बन्धका लागि आज केही आनन्दको अनुभूति गर्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा जोस जागर बढ्न सक्छ र नजिकका इष्टमित्रबाट साथ सहयोग मिल्न सक्ने समय पनि हो। स्वास्थ्य खानपानले गर्दाखेरि तपाईँको स्वास्थ्य पक्ष अनुकूल नै रहन सक्ने समय छ। यसले गर्दा समग्रमा तपाईँका लागि दिन लाभदायी रहेको हुँदाखेरि आफ्नो योजनामा लगनशील भएर बढ्ने कोसिस गर्नुहोस्। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव महाकाली। ओम महाकाली नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा 10औं भावमा कर्म भावमा रहेको छ। यसले सुख मान्ने फल प्रदान गरेको अवस्था छ। त्यसले कर्म क्षेत्रलाई लिएर केही खुसी अनुभूति गर्न सक्ने समय हो। आज आफ्नो काम कार्यको क्षेत्रमा केही सकारात्मक प्रभाव बढाउन सक्ने समय छ। आज कठिन कार्यहरूलाई समेत तपाईँबाट समाधान हुन सक्ने समय पनि हो। तपाईँ सरकारी नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने आज विशेष लाभ प्राप्त गर्न सक्ने समय रहेको छ।
तपाईँको मेहनत र ऊर्जाले आज दाम नाम प्रतिष्ठा कमाउन सक्ने समय बन्नेछ। प्रतीक्षा गरिएको कार्यक्षेत्रबाट उपलब्धि हासिल गर्न सक्ने समय हो। आज अनपेक्षित केही आर्थिक लाभ प्राप्त गर्न सक्ने समय पनि बन्नेछ। श्रमिक वर्ग हुनुहुन्छ, कामदार वर्ग हुनुहुन्छ भने काम कार्यको सन्दर्भमा आज केही राम्रो व्यक्तिहरूसँग मित्रता पनि बन्न सक्ने समय रहेको छ। तपाईँका टाढिएका मित्रजनहरूसँग नजिकपन बन्न सक्ने वा केही वार्तालाप भलाकुसारी हुन सक्ने समय पनि रहेको छ। तपाईँको मेहनतले आज काम कार्यको क्षेत्रमा खुसी प्राप्त गर्न सक्ने समय हो। नयाँ काम कार्यको क्षेत्रमा अग्रसर हुने केही अवसर जुट्न सक्छ। कृषि पशुधनको क्षेत्रबाट पनि आज सकारात्मक लाभ मिल्न सक्ने समय रहेको छ। आज चल अचल सम्पत्ति आदिबाट पनि तपाईँलाई केही लाभ प्राप्त गर्न सक्ने दिन हो। सामाजिक काम कार्यको क्षेत्रमा आबद्ध रहेर कार्य गर्दै हुनुहुन्छ भने सम्मान बन्न सक्ने समय छ। आज व्यवसायी वर्गहरूका लागि आफ्नो दैनिकी आय इन्कममा वृद्धि गर्न सक्ने समय रहेको छ। नयाँ वस्तु खरिद बिक्री गर्नका लागि पनि दिन सकारात्मक हो। आज शेयर बजारको क्षेत्रमा गरेको लगानीबाट चाहिँ मध्यम फलदायी दिन बन्न सक्छ। आज तपाईँका पुराना तथा नयाँ कारोबारहरूलाई मिलाउनका लागि दिन राम्रो हो। तपाईँको काम कार्यको क्षेत्रमा व्यावसायिक योजनाहरूमा पारिवारिक साथ सहयोग जुट्न सक्ने समय छ। कुनै पनि निर्णय लिनुभन्दा पहिले उचित छलफल गरेर अगाडि बढ्नु आवश्यक पनि देखिन्छ। आफ्नो कमी कमजोरीहरूलाई तपाईँले जितेर सकारात्मक बाटोमा आफ्नो लक्ष्यतिर उन्मुख हुन सक्ने समय पनि हो। आज अन्य ठुला मान्छेको साथ सहयोगबाट तपाईँको योजनाहरूलाई केही कार्यान्वयन गर्न सक्ने समय पनि रहेको छ। प्रेम र वैवाहिक सम्बन्धमा कसिलोपनको अनुभूति गर्न सक्ने समय रहेको छ। तपाईँको आज प्रेमी र वैवाहिक सम्बन्धबाट कार्य व्यवहारको प्रशंसा प्राप्त गर्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि अध्ययन प्रतिको लगाव बढ्न सक्ने समय छ। स्वास्थ्य पक्ष तपाईँको सबल रहन सक्ने दिन रहेको छ। समग्रमा दिन राम्रो। शुभ अङ्क 1, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव अन्नपूर्ण। ओम अन्नपूर्णाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव विशेष कर्कट राशिमा चन्द्रमा हुँदै गर्दा तपाईँको राशिबाट भाग्य भावमा रहेको छ र पनि कृष्ण पक्षको चन्द्रमा हो। दिन मध्यम फलदायी मात्र बन्नेछ। आज तपाईँको लगनशीलता र परिश्रमले आज उपलब्धि हासिल गर्न सक्ने समय रहेको छ। आज केही गरिब दिन दुखीप्रति केही सहायता गर्नका लागि मन लाग्न सक्ने समय हो। आज आफ्नो काम कार्यको क्षेत्रमा केही राम्रो व्यक्तिहरूबाट आशीर्वाद लिएर गरेको काम कार्यहरू तपाईँका लागि सकारात्मक बन्नेछन्। आज केही सुख सुविधाका लागि मन थोरै लालायित पनि हुन सक्ने समय हो। पूर्ण खराब दिन पनि होइन। आज तपाईँको कमी कमजोरीको फाइदा चाहिँ अरूले उठाउन सक्छन् कि भन्ने कुरा हो। त्यसैले आफ्नो कमी कमजोरीप्रति तपाईँ सजग रहनुहोला। आज श्रमिक वर्ग हुनुहुन्छ, सरकारी काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने आफ्नो कामलाई पुरा गर्नका लागि पूर्ण ध्यान दिएर बढ्नुहोस्। आफ्नो काममा इमान्दारिताका साथ अगाडि बढ्ने कोसिस गर्दा राम्रो नै हुनेछ। काम कार्यमा विशेष जिम्मेवारीहरू बढ्न सक्ने, कार्यभार बढ्न सक्ने समय रहेको छ। यसले गर्दा कार्यहरूलाई सही व्यवस्थापन गर्न नसकिएला कि भन्ने दिन हो। त्यो कुरामा चाहिँ तपाईँ सजग रहनुपर्नेछ। आज प्रयास गर्दा कुनै पनि काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय पनि रहेको छ। तर कुनै कार्यलाई लिएर महत्त्वपूर्ण निर्णय चाहिँ गर्दै हुनुहुन्छ भने थोरै शुभ अशुभ समयको ख्याल गरेर शुभ समयमा तपाईँले विशेष निर्णय गर्ने गर्दा तपाईँका लागि राम्रो बन्नेछ। आज केही पुराना नकारात्मक कुराले वर्तमान जीवनमा केही असर पुर्याउन सक्छ, मनलाई थोरै विचलित गर्न सक्छ, मनोबल कम गर्न सक्छ। यी कुरामा चाहिँ तपाईँले विशेष ध्यान दिनुहोस्। आफ्नो स्वभाव र सोच सकारात्मक राखेर बढ्ने कोसिस गर्नुहोस्। सामाजिक परोपकारमूलक काम कार्यको क्षेत्रमा मन खुसी बन्न सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि तपाईँको आय इन्कम पक्ष सकारात्मक नै रहन सक्ने समय हो। व्यवसायी वर्गहरूका लागि कारोबारहरू सकारात्मक रूपले चल्न सक्ने समय रहेको छ। आज काम कार्य व्यवसायको क्षेत्रमा अरूको आलोचना गर्नमा आफ्नो समय बर्बाद नगर्नुहोला। त्यसैले आज आफ्नो काम कार्यमा ध्यान दिएर बढ्नुहोस्। आज तपाईँको काम कार्यको क्षेत्र व्यावसायिक पक्षहरूमा दाजुभाइ दिदीबहिनीहरूबाट
पूर्ण हौसला प्राप्त गर्न सक्ने समय रहेको छ। आज परिवार र सहयोगीबाट प्रेम र साथ सहयोग प्राप्त गर्न सक्ने समय पनि हो। प्रेम र वैवाहिक सम्बन्धका कुरामा केही निकटपनको अनुभूति गर्न सक्ने, विगतका कमी कमजोरीहरूमा क्रमशः सुधार ल्याउन सक्ने समय छ। अध्ययन पक्ष मध्यम रहनेछ, छोटो यात्राहरू बन्न सक्छ। स्वास्थ्य खानपिनमा ध्यान दिनुहोस्। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव पितृदेवता ओम पितृदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आज विशेष कर्कट राशिमा चन्द्रमा हुँदै गर्दाखेरि तपाईँको राशिबाट 8औँ भावमा रहेको छ। आज तपाईँको काम कार्यको पक्ष त्यति राम्रो नबन्न सक्छ। आज काम गर्ने कुरामा केही शारीरिक थकान, मानसिक अस्थिरतापन रहन सक्छ। यसले गर्दा काम कार्यमा केही बाधा पुग्न सक्ने समय पनि हो। आज तपाईँले काम गर्ने छिट्टो सक्छु काम भनेर भौतिक सवारी साधनको उपयोग गर्दै हुनुहुन्छ भने थोरै सावधानी रहेर उपयोग गर्नुहोला। सरकारी काम कार्यको क्षेत्रमा, तपाईँको नोकरीजन्य काम कार्यको क्षेत्रमा केही चुनौतीपूर्ण जिम्मेवारीहरू आइलाग्न सक्छ। श्रमिक वर्ग हुनुहुन्छ, कामदार वर्ग हुनुहुन्छ भने आफ्नो काम कार्यको क्षेत्रमा हतारले गर्दाखेरि बुद्धि विवेकको सही सदुपयोग नहुन सक्छ। कामहरू दोहोर्याउनु पर्ने अवस्था सृजना हुन सक्ने समय हो। आज यसैले गर्दाखेरि हतारमा काम गर्दाखेरि कमी कमजोरी भइदिन सक्छन् र त्यही कमी कमजोरीको फाइदा उठाउनेहरू पनि सक्रिय भएर रहन सक्ने समय रहेको छ। त्यसैले यी कुरामा चाहिँ ध्यान दिनुहोस्। कार्य वातावरण तपाईँले खोजे जस्तो नहुँदा मानसिक शान्ति केही भङ्ग भइदिन सक्छ। त्यो कुरामा ध्यान दिनुपर्ने छ। आज तपाईँले कसैलाई वचन दिनुभएको छ केही काम पुरा गरिदिन्छु भने त्यो वचनलाई पुरा गर्ने कोसिस गर्नुहोला। यसले यदि त्यो काम पुरा भएन भने तपाईँमाथि हेर्ने दृष्टिकोण अरूको नराम्रो बनिदिन सक्छ। त्यो कुरामा सजग रहेर बढ्नुपर्ने छ। विशेष ध्यान दिनुपर्ने कुरा आफ्ना सहकर्मीहरूसँग आज राम्रो व्यवहार गर्दै सकारात्मक साथ लिएर बढ्ने कोसिस गर्नुपर्ने छ। व्यवसायी वर्गहरूका लागि व्यवसायी पक्ष आज त्यति राम्रो छैन। तपाईँको आय इन्कम पक्ष मध्यम रहन सक्ने समय हो र हतार गरेर कुनै पनि लगानी गर्ने कुरामा विशेष ध्यान दिनुपर्ने छ। नयाँ लगानीका लागि दिन त्यति राम्रो छैन। तपाईँको आर्थिक आय इन्कम अनुसार खर्चलाई म्यानेज गरेर बढ्नुपर्ने दिन पनि हो। कसैसँग सहयोग माग्ने क्रममा आफ्ना गोप्य र राम्रा योजनाहरूलाई बाहिर ननिकाल्नुहोला। यसले तपाईँलाई केही घाटाको सामना गर्नुपर्ने अवस्था पनि सिर्जना हुन सक्छ। त्यो कुरामा सजग रहनुहोस्। तपाईँले आफूले चालेका कार्य कदमहरूमा तपाईँको आफन्तको साथ सहयोग सरसल्लाह सुझाव भने तपाईँलाई मिल्न सक्ने समय रहेको छ। यसको सकारात्मक लाभ लिएर बढ्ने कोसिस गर्नुहोस्। समस्याहरू छ भने समस्याहरू सेयर गरेर बढ्नुहोला। आज प्रेम र वैवाहिक सम्बन्धका लागि अझ राम्रो बनाउनका लागि समय जुटाउनु पर्ने आवश्यकता पर्दिन सक्छ। आज विद्यार्थी वर्गहरूका लागि अध्ययनप्रतिको लगाव केही खुकुलो बन्दिन सक्ने, त्यति मन नजान सक्ने समय पनि हो। स्वास्थ्यमा असर रहन सक्छ। स्वास्थ्यका लागि आज आहार विहारमा ध्यान पुर्याएर बढ्नुपर्ने समय रहेको छ। समग्रमा सजग रहनुहोस्। शुभ अङ्क 8, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर, इष्टदेव शङ्कर भगवान ओम शङ्कर आय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आज विशेष कर्कट राशिमा चन्द्रमा हुँदै गर्दा तपाईँको राशिबाट 7औँ भावमा रहेको छ। आज तपाईँले पहिले गरेको काम कार्यको क्षेत्रबाट केही फाइदा लिन सक्ने समय हो। तपाईँको कार्यक्षेत्र फलीभूत बन्न सक्ने समय रहेको छ। कुनै पनि पार्टी सामाजिक समारोहको क्षेत्रमा तपाईँ सरिक हुन सक्ने समय पनि बन्नेछ। आज कामदार वर्ग श्रमिक वर्गहरूका लागि छोटो समयमा आफ्नो काम कार्यको क्षेत्रबाट केही प्रतिफल सकारात्मक रूपमा प्राप्त गर्न सक्ने समय बन्नेछ। आज केही नयाँ अवसरहरूमा आफ्नो प्रतिभालाई प्रदर्शन गर्ने मौका जुट्नेछ र त्यही प्रतिभाद्वारा तपाईँले केही अवसर प्राप्त गर्न सक्ने समय पनि बन्नेछ। आज काम कार्यको वातावरण केही सकारात्मक महसुस गर्न सक्ने समय रहेको छ। तपाईँभित्र रहेको लगनशीलतापन र मेहनतीपनले गर्दाखेरि लक्ष्यसम्म हासिल गर्न सक्ने दिन पनि रहेको छ।
आज सानो सानो कामको मूल्याङ्कन हुन सक्ने र जस प्राप्त गर्न सक्ने समय पनि बन्नेछ। त्यसैले कार्यक्षेत्र राम्रो, आफूले पनि आफ्ना सहकर्मीहरूसँग सकारात्मक व्यवहारद्वारा साथ सहयोग लिएर आफ्ना अपुरा अधुरा योजनाहरूलाई पूरा गर्नतिर लाग्नु राम्रो हुनेछ। कुनै पनि समस्या छ भने समस्याहरूलाई सेयर गर्नु, सकारात्मक साथ प्राप्त गर्ने हुँदाखेरि समस्याको समाधान हुन सक्ने समय पनि देखिन्छ। आज तपाईँको व्यापार व्यवसायको क्षेत्रमा दैनिकी आय इन्कम बढ्न सक्ने दिन हो। व्यावसायिक कुराले केही राम्रा व्यक्तिहरूसँग सामिप्यतापन बढ्न सक्ने समय पनि रहेको छ। आज तपाईँ कुनै पनि मनोरञ्जनका कुराहरूमा सहभागी हुन सक्ने समय रहेको छ र सामान्य खर्च पनि बढ्न सक्ने दिन हो। खर्चमा तपाईँले ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। आज तपाईँको मनले चाहिँ केही गलत कार्यहरूको केही नेतृत्व गर्न सक्ने सम्भावना पनि रहन्छ। त्यसैले आफ्नो मनको स्थितिलाई नियन्त्रण गर्नुहोस्, सकारात्मक सङ्गत मात्र गर्नुहोला। विलासिताका क्षेत्रमा मन जान सक्ने समय रहेको छ। गृहिणी वर्गहरूका लागि घर व्यवहारिक पक्षहरू केही राम्रो हुन सक्ने। आज परिवारका सदस्यहरूलाई खुसी राखेर आफू पनि खुसी साथ बढ्न सक्ने समय हो। पारिवारिक साथ सहयोग र केही रमाइलोपनको महसुस गर्न सक्ने समय पनि रहेको छ। प्रेम र वैवाहिक सम्बन्धको पक्षलाई आज कसिलो बनाएर अगाडि बढ्न सक्ने दिन पनि हो। आज शिक्षार्थी वर्गहरूका लागि आफ्नो अध्ययन पक्षमा जागरुक बनेर अगाडि बढ्न सक्ने समय रहेको छ। अध्ययनमा प्रगतिको केही खबर प्राप्त हुन सक्ने वा सकारात्मक बाटोमा आफू अग्रसर हुन सक्ने समय रहेको छ। तपाईँको स्वास्थ्यमा कुनै पनि समस्याहरू थियो भने केही सुधार प्राप्त गर्न सक्ने समय बन्नेछ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव उमा भगवती ओम उमाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रह। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचर विशेष कर्कट राशिमा हुँदै गर्दा तपाईँको राशिबाट 6औं भावमा रहेको छ। आज तपाईँको काम कार्यको क्षेत्र सबल नै रहन सक्ने समय हो। आज श्रमिक वर्ग हुनुहुन्छ भने दिगो काम कार्यको क्षेत्रमा तपाईँ अग्रसर हुने अवसर जुट्न सक्ने समय रहेको छ। कार्य जिम्मेवारीहरू भने केही बढ्न सक्छन् र जिम्मेवारीहरू प्राप्त भए तापनि ती जिम्मेवारीहरूलाई सही रूपमा व्यवस्थापन गर्दै केही कार्यहरूलाई सम्पन्न गर्न सक्ने समय पनि रहेको छ। आज कुनै पनि प्रतिस्पर्धाको क्षेत्रमा तपाईँ सहभागी हुँदै हुनुहुन्छ भने प्रतिस्पर्धीहरूलाई पछि पार्न सक्ने समय रहेको छ। तर काम गर्दै जाँदाखेरि केही रिस आवेग भने बढ्न सक्छ। यसले कामकारलाई बिगार गर्न सक्छ। त्यसैले रिस आवेगलाई कन्ट्रोल गरेर बढ्नु आवश्यक देखिन्छ। केही पुराना मित्रजनहरूसँग वार्तालाप वा केही भेटघाटको अवसर पनि प्राप्त हुन सक्ने समय हो। आज शत्रुले पनि मित्रताका लागि हात बढाउन सक्ने समय छ। आज जग्गा जमिन आदिका कारोबारहरूबाट केही फाइदा लिन सक्ने समय हो भने कृषि पशुधनको क्षेत्रमा पनि सकारात्मक वृद्धि हुन सक्ने समय छ। आज राजनीति क्षेत्रमा उच्च मूल्याङ्कन हुन सक्ने समय हो। सामाजिक काम कार्यहरूलाई वहन गर्दै बढ्न सक्ने समय छ। आज मेहनतले प्रतिस्पर्धाको दौड जिताउन सक्ने दिन पनि रहेको छ। प्रतिस्पर्धीहरू कमजोर बन्ने हुँदाखेरि फाइदा लिन सक्ने समय पनि हो। आज कार्यक्षेत्र तपाईँका लागि सकारात्मक नै देखिन्छ। व्यवसायी वर्गहरूका लागि आज कुनै राम्रो क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने लगानी गर्नका लागि दिन राम्रो। व्यावसायिक पक्ष सकारात्मक देखिन्छ। तपाईँको दैनिकी आय इन्कम पक्ष बढ्न सक्ने समय पनि रहेको छ। आज कुनै पनि वस्तु खरिद बिक्री सामान्य दिनभन्दा केही राम्रो पनि बन्न सक्छ। आज कहिले काहीँ दिमागमा केही बेचैनी र केही क्रोधको स्थिति पनि उत्पन्न हुन सक्छन्। यही कुराले केही दिन खल्लो पनि बनाउन सक्छ। त्यो कुरामा तपाईँ सजग रहेर बढ्नुपर्ने समय छ। आज केही ठुला मान्छेको साथ सहयोगले गर्दाखेरि आफूभित्र रहेको केही कमी कमजोरीहरूलाई सुधार गर्ने मौका पनि जुट्न सक्छ। त्यस्तो क्षेत्रमा तपाईँ अगाडि बढ्नु राम्रो हुनेछ भने आज तपाईँको आफन्त परिवार र मावलीसँगको सम्बन्धको पक्षलाई केही राम्रो बनाएर अगाडि बढ्न सक्ने दिन पनि रहेको छ।
प्रेम र वैवाहिक जीवनका कुरामा केही सुन्दर सूचनाहरू प्राप्त गर्न सक्ने समय हो। आज केही रमाइलो भेटघाटको अवसर पनि जुट्न सक्ने समय छ। अध्ययनमा उचित नतिजाले जोस सागर बढाउनेछ। स्वास्थ्य पक्षमा पनि आज सकारात्मक अनुभव गर्न सक्ने समय देखिन्छ। शुभ अङ्क 6, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव बटुक भैरव। ओम बटुक भैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आज विशेष कर्कट राशिमा चन्द्रमा हुँदै गर्दा तपाईँको राशिबाट 5औँ भावमा रहनेछ। 5औँ भावमा रहे तापनि आज कृष्ण पक्षको चन्द्रमा हो। मध्यम फलदायी दिन बन्नेछ। काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने दिन त हो, तर आज विशेष नयाँ अवसरहरूलाई पछि गर्दै हुनुहुन्छ, पछ्याउँदै हुनुहुन्छ भने केही चुनौतीहरूको सामना गर्नुपर्ने अवस्था पनि आइपर्न सक्छ। काम कार्यको समस्याहरूबाट तपाईँ विचलित नहुनुहोला। आज केही समस्या पनि आइपर्न सक्छन्, तर स्थिर भएर डटेर सामना गर्दै बढ्नु भएमा प्रतिफल सकारात्मक बन्नेछ। आज केही कार्य जिम्मेवारीहरू बढ्न सक्छ, त्यसैले जिम्मेवारी धेरै हुँदाखेरि छिटो काम सक्छु भन्ने मन पनि हुन सक्छ र छिटो काम सक्छु भन्दाखेरि कतिपय योजनाहरू तपाईँको पछि नै पर्न सक्छ, अधुरै रहन सक्छ। त्यो कुरामा ध्यान दिनुपर्नेछ। आफूसँग प्राप्त ज्ञान अनुसार परिस्थितिहरूलाई सामना गर्दै बढ्नुहुन्छ भने चाहिँ आज कार्यक्षेत्रमा सफलता हासिल गर्न सक्ने समय पनि हो। गरेको काम कार्यको क्षेत्रमा केही परिणामहरूप्रति तपाईँको ख्याल नहुँदाखेरि हातबाट ती परिणामहरू बाहिर जान सक्छ कि भन्ने कुरा हो। त्यसैले तपाईँले कुनै योजनाहरू बनाउनुहुन्छ भने योजना बनाएसँगै ती योजनाहरूलाई कार्यान्वयन गर्नतिर जारी राख्नु राम्रो हुनेछ। आज काम कार्यको पक्षलाई विशेष वातावरणलाई पनि सकारात्मक बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। आफ्ना सहकर्मीहरूसँग पनि राम्रो सम्बन्ध बनाउने कोसिस गर्नुहोस्। आज व्यावसायिक पक्षमा विशेष निरन्तर मेहनत गर्दै बढ्नु भएमा तपाईँको आय इन्कम पक्ष केही सकारात्मक नै रहन सक्ने समय हो। आज व्यापार व्यवसायका लागि विशेष नयाँ स्रोतको खोजी गर्दै बढ्नुपर्ने समय रहेको छ। नयाँ लगानीका लागि चाहिँ धेरै हतार नगर्नुहोला। आज धर्म कर्म समाज सेवातर्फ मन लाग्न सक्ने र यी क्षेत्रबाट केही खुसीको अनुभूति गर्न सक्ने समय पनि रहेको छ। आज परिवार र सामाजिक गतिविधिहरूमा आफूलाई केही खुसी केही र सुखदपनको अनुभूति गर्न सक्ने समय पनि हो। प्रेम र वैवाहिक सम्बन्धका कुरामा सामान्य अविश्वासको भावना कतै कतै रहन सक्छ कि भन्ने दिन हो। त्यो कुरामा चाहिँ विशेष ख्याल गरेर बढ्नुपर्नेछ। आज अध्ययनमा प्लान गरे अनुसार सफलता मिल्नका लागि तपाईँले विशेष आफूभन्दा अग्रज र गुरुजनको सरसल्लाह सुझाव लिएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आज छोटो दूरीको केही यात्राको अवसर मिल्न सक्ने समय पनि हो। स्वास्थ्य जीवनका लागि योगा व्यायाम गर्नु, सकारात्मक सोचका साथ बढ्नु भएमा दिन राम्रो बन्नेछ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी। ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक मासिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, दैनिक राशिफल चन्द्रमाको गोचर भेदको आधारमा बनाइने हुँदाखेरि कतिपय कुरा तपाईँको जीवनमा घटित भइरहेका हुन्छन् र मिलिरहेको पनि हुन्छ र कतिपय कुरा मिल्दैन। गुरुले किन मिल्दैन नमिल्ने राशिफल भन्नुभयो भन्ने होला। तपाईँको कुण्डली अनुसार ग्रह दशाहरू कमजोर अवस्थामा छन् भने हामीले जति राम्रो भने तापनि त्यो राशिफल नमिल्न पनि सक्छ। त्यसैले राशिफल सुनेर शुभ अशुभ समयको जानकारी लिएर तपाईँले सकारात्मक सोचका साथ दिनको समग्र मूल्याङ्कन गरेर महत्त्वपूर्ण कार्यमा लाग्नुहुन्छ भने चाहिँ दिनलाई राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। तपाईँको आजको दिन शुभ रहोस्। म प्रस्तोता मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि।